वालिङ नगरपालिका 4 तमाबी र कालीगण्डकी गाउँपालिका 4 मा अविरल वर्षा सँगैको पहिरोले पुरिएर 10 जनाको मृत्यु भएको छ भने एक जनाको उद्धार गरिएको छ। वर्षा सँगै आएको पहिरोले तमाबीमा घर पुरिदा एकै घरका 9 जनाको मृत्यु भएको हो भने पहिरोले पुरिएर घाइते एक जनाको उद्धार गरिएको हो। पहिरोले पुरिएर 28 वर्षीय उमा खला नेपाली, 48 वर्षीय माया नेपाली, 30 वर्षीय दीपक नेपाली, 60 वर्षीय सोनी नेपाली, 9 वर्षीय विवश नेपाली, 19 वर्षीय विनिदा नेपाली, 21 वर्षीय कुलदीप नेपाली, 14 वर्षीय विक्रम नेपाली र 6 महिनाको नाम नखुलेको बालकको मृत्यु भएको प्रहरी नायब परीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। घरका सबैको मृत्यु हुँदा 16 वर्षीय मनिषा नेपालीलाई जीवितै उद्धार गरिएको हो। घाइते मनिषाको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको अधिकारीहरूले बताएका छन्। पहिरोले घर पुरेर 9 जना घरमा रहेका पुरिएपछि स्थानीय जनपथ प्रहरी, सशस्त्र प्रहरी सहितको टोलीले उद्धार गरेको हो। यस्तै अविरल वर्षासँगै आएको पहिरोले कालीगण्डकी गाउँपालिका 4 बिर्गा गौतम टोलमा 17 वर्षीय विष्णु परियारको निधन भएको अधिकारीले बताउनुभयो। यसैबीच पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङकोट पहिरोमा पुरिएका 5 जनाको खोजीमा कठिनाई भएको छ। निरन्तरको वर्षा र पर्याप्त जनशक्तिको अभावमा पुरिएकाको खोजी र उद्धार हुन नसकेको रम्भा 2 फोक्सिङकोटका वडाध्यक्ष उमान सिंह सारूले जानकारी दिनुभयो। बुधबारको पहिरोले घर पुरिदा 60 वर्षीय हुमबहादुर गाहा, 50 वर्षीय धनीसरा गाहा, 17 वर्षीय कृष्णमाया गाहा, 8 वर्षीय लक्ष्मी गाहा र 14 वर्षीय खुसीसर गाहा बेपत्ता भएका छन्। पुनः पहिरो खसेर अर्को घर समेत पुरिएपछि उनीहरूको खोजी कार्य हुन सकेको छैन। वडाध्यक्ष सारूका अनुसार 3 घर पुगेसँगै 17 घर पुनः जोखिममा परेको छ। यस्तै रम्भा गाउँपालिका 2 फोक्सिङकोटकै सोरुम डाँडामा पहिरोले घर पुरिदा 27 वर्षीय गर्भवती मोतीसरा गाहाको मृत्यु भएको छ। 14 वर्षीय अन्जु पुन घाइते भएकी छिन्। उनको तनहुँ स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ।